यो कार्यकालभरि खड्ग ओली नै प्रधानमन्त्री रहन्छन्, नेकपा फुट्दैन। किनभने नेकपा फुट्यो भने फेरि एमसीसी प्रकरण चाहिँ बल्झिएर अगाडि आउन सक्ने। खड्ग ओली नै यो व्यवस्थाको अन्तिम शासक हुनेछन् र खड्ग ओलीबाट नै गणतन्त्रको विदाई हुनेछ। नेकपा भित्रको झगडा के हो, यसले कुन रूप लिन्छ र यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको स्थान भूमिका के छ? राष्ट्र रक्षा र धर्म रक्षामा चाहिँ यो सेना चाहिँ अगाडि बढेको इतिहास देखिन्छ। तर आजको नेपाली सेना चाहिँ के देखिन्छ भन्दाखेरि एउटा पञ्चायतकालको गीत थियो, चौतारीमा राजा भेटियो चौतारीमा रानी भेटियो भन्ने गीत थियो। त्यो गीत जस्तै अहिले सेना कहाँ भेटिन्छ भने तपाईको यो चाहिँ पेट्रोल पम्पमा भेटिन्छ, हाइड्रोमा भेटिन्छ, जग्गा दलालीमा भेटिन्छ, विकास निर्माणको काममा भेटिन्छ। तर त्यो राष्ट्र सङ्कट र धर्म सङ्कटमा कहीँ पनि नेपाली सेना भेटिँदैन, जुन यसको चाहिँ आफ्नो गौरव थियो। नेपालको राजनीतिमा अहिले बाहिर पर्दा अगाडि हेर्दाखेरि नेपाल र भारतको सम्बन्ध, त्यसमध्येमा पनि प्रधानमन्त्री केपी ओलीको सम्बन्ध भारतसँग बिग्रिएको त्यो देखिन्छ। भारतीय मिडियाहरू पनि एकतर्फी रूपमा लागेको अवस्था छ। यो वास्तवमा बाहिर पर्दा अगाडि देखिएको जस्तो सम्बन्ध बिग्रिएको हो कि वास्तवमा पर्दा पछाडि चाहिँ अर्कै कुरो छ यसमा? हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा प्राध्यापक तथा राजनीतिक विश्लेषक पेशल निरौला हुनुहुन्छ। पेशल सर, स्वागत छ यहाँलाई। एकदम प्रदीपजी, अब हामी अहिले वर्तमान समसामयिक विषयमा विमर्श गर्न गरेका छौँ र तपाईँको यो हिमाल अनलाइन यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसले वास्तवमा समाजलाई नयाँ ढङ्गले नेपाली राष्ट्रियतालाई जोगाउनेमा यो अभियान अगाडि बढेको छ र यसले चाहिँ एउटा राम्रो चाहिँ निष्कर्ष निकाल्छ भन्ने मैले अपेक्षा गरेको छु। यहाँप्रति पनि हामी अत्यन्त आभारी छौँ। देशप्रति जसरी निडर रूपमा सत्यको पक्षमा लागिरहनु भएको छ, यसरी नै लागिरहनु होला भन्ने हामी कामना पनि व्यक्त गर्न चाहन्छौँ। अब यहाँले सुरुमा पनि जोडिसक्नु भएको छ, विशेष गरी नेपालको समसामयिक वर्तमान राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ। अहिले नेकपा भित्रको झगडा के हो, यसले कुन रूप लिन्छ र यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको स्थान भूमिका के छ? अब तपाईँको के देखिन्छ भन्दाखेरि नेकपा भित्रको विशेष गरी एउटा पक्ष एमसीसी विरोधी पक्षको रूपमा प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, भीमराव लगायतका चाहिँ 5 जना मान्छे चाहिँ देखिन्छन् भने अब एमसीसीको समर्थकको रूपमा खड्ग ओली देखिएका छन्। त्यसको टकरावको रूपमा पनि यो चाहिँ बाहिर आइरहेको छ। तर मेरो अध्ययनमा चाहिँ के देखिँदै मैले देख्दैछु भने तपाईँको खड्ग ओली चाहिँ किन चाहिँ एक्कासी चाहिँ यो अधिवेशन चाहिँ समाप्त गरे, यो सभामुखलाई पनि थाहा नदिकन हिउँदे अधिवेशन समापन भएको चाहिँ सूचना टाँस चाहिँ तपाईँको संसद सचिवालयमा राखियो र यो घटनाले चाहिँ पश्चिमाहरू ओलीसँग पनि तपाईँको चाहिँ एकदम फायर भएको चाहिँ देखिन्छ हेर्नुहोस्। र नेपाली काङ्ग्रेसले हिजो तपाईँको एमसीसीमा एउटै स्वरमा ओली र देउबाको एउटै स्वर देखिएको छ भने अहिले काङ्ग्रेस पनि बिचकिएको चाहिँ स्थिति देखिन्छ हेर्नु। एमसीसी प्रकरण चाहिँ मैले के रूपमा हेरेको छु भन्दाखेरि जुन तपाईँको युएनको मिसन नेपालमा थियो र युएनको मिसनलाई दुईटा राष्ट्रहरूले बाहिरी रूपमा प्रकट नगरे पनि आन्तरिक रूपले दुईटा राष्ट्रको चाहिँ संयोजनमा चाहिँ युएनको मिसन यहाँबाट हटेको थियो भने यो एमसीसी प्रकरण पनि काहीँ न काहीँ दुईटा राष्ट्रहरू एक ठाउँमा उभिएका छन् भन्ने चाहिँ आकलन पनि गरिएको छ। र यसलाई यो रूपले पनि तपाईँको हेरिएको छ भने अर्को तपाईँको इन्डियनहरूको चाहिँ भूमिका चाहिँ हिजोको भन्दा अलिकति तपाईँको यो नकारात्मक दिशातर्फ चाहिँ उनीहरू बेसी चाहिँ उनीहरूको भूमिका बढिरहेको छ र सकारात्मक भूमिकामा चाहिँ इन्डियनहरू चाहिँ तपाईँको अलिकति नेपालको राजनीतिबाट चाहिँ पछि हटेको देखिन्छ। जस्तो नक्साको प्रकरणदेखि लिएर तपाईको संविधान निर्माण गर्दाखेरिको नाकाबन्दीको पछिको नाकाबन्दीको प्रकरण जति पनि हेर्दाखेरि इन्डियनहरू चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ एउटा स्वतन्त्र राष्ट्र भन्दा पनि उनीहरूको अधीनस्थ राष्ट्रको रूपमा चाहिँ हेर्ने जुन ब्रिटिसकालीन मान्यता हो
त्यो मान्यताबाट चाहिँ ग्रसित हुने देखिन्छन् र मानिसहरूले तपाईँको प्रदीपजी अध्ययन गरेका छन्। बिजेपीको तपाईँको यो आरएसएसको घोषित नीति के हो भन्दाखेरि नेपाल लगायत यो सार्क क्षेत्रका मुलुकहरू जति पनि छन् यी मुलुकहरू चाहिँ भारतवर्षका अङ्ग हुन् र हामी चाहिँ यो चाहिँ बृहत भारतको योजनामा चाहिँ यिनीहरू राख्नुपर्छ भन्ने यिनीहरूको घोषित मान्यता हो। र यो चाहिँ के त भन्दाखेरि इन्दिरा गान्धी नेहरू भन्दा पनि खतरनाक ढङ्गले यिनीहरू अगाडि बढिरहेका थिए। यहाँ मान्छे त तपाईँको यहाँका दरबारिया भन्नुहोस्, यहाँका कथित राष्ट्रवादी भन्नुहोस्, मैले त मोदीको आगमनदेखि सुरुदेखि नै यो खतरनाक ढङ्गले चाहिँ आरएसएस अगाडि बढिरहेको छ र यसले चाहिँ नेपालमा चाहिँ यस्ता समस्याहरू ल्याउँछ भनेर सुरुदेखि नै यो कुरा उठाइरहेथे। यो कुरा अहिले आएर प्रमाणित भएको छ। इन्दिरा गान्धीले त तराई मात्रै लिन खोज्ने सुरुमा गरेकै थिइन्। अब नेहरूले पनि तपाईँको यहाँको सुरक्षा निकायदेखि लिएर 18वटा चेकपोस्ट राख्नेदेखि लिएर यहाँ राजनीतिमा हस्तक्षेप गर्ने 7 सालको आन्दोलन नै तपाईँको के हो भने प्रजातन्त्रको मात्रै आगमन थिएन, विदेशी हस्तक्षेपको पनि सँगसँगै आगमन थियो। त्यसको चाहिँ त्यो कहरबाट मुक्त चाहिँ केही हदसम्म राजा महेन्द्रले गरे। यद्यपि पञ्चायती व्यवस्था निरङ्कुशे व्यवस्था रह्यो भने पनि र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रियताको सन्दर्भमा हामीले राजनीतिक व्यवस्थासँग जोड्नु हुँदैन। हामी चाहिँ यो कुरा हामीले अत्यन्त यो माइन्युटली हेर्नुपर्छ र संसारको इतिहास हेर्ने हो भने सामन्तहरूले नै अथवा अहिले हामीले पछिल्लो समय हाम्रो पूर्वीय मान्यतामा त सामन्त अलग छ, कुनै दिन यसकै बारेमा हामी चर्चा गरौँला। फ्युडल र सामन्त फरक कुरा हो। तपाईँको यहाँको नेपालको इतिहास हेर्ने हो भने किन यो नेपाली जनमानसमा चाहिँ के छ भने राष्ट्रियताप्रति काम गर्ने मान्छेहरूलाई सम्मान। आजको तपाईँको सिमाना तपाईँको यो चाहिँ अहिले लिपुलेक लगायत कालापानी तपाईँको लिपिया धुराको कुरा हामी एकदम गौरव, यो राम्रो पनि कुरा हो। तर यो हुँदाहुँदै पनि यो सिमानाको व्यवस्थापन जति जङ्गबहादुरले गरेको थियो त्यति अरूले गरेको छैन। सिमाना सम्बन्धी जङ्गबहादुरसँग तुलना गरेर नेपालको कुनै पात्रै छैन। यो सिमाना त जङ्गबहादुरले 1857 को तपाईँको विद्रोहमा चाहिँ भारतीय सिपाही विद्रोहमा दमन गर्नका लागि आफ्नै नेतृत्वमा गइसकेपछि अङ्ग्रेजहरूलाई के गरे भने तिमीहरूले सिमानाको कचपच गर्छौ, त्यसैले यो सिमाना सम्बन्धी चाहिँ तिमीहरूसँग सम्झौता नगरिकन म अगाडि बढ्दिनँ भनेपछि 57 को विद्रोहपछि 60मा आएर चाहिँ 1860मा आएर चाहिँ यो नयाँ मुलुकको रूपमा र यो जङ्गे पिलर भनेर आज गर्छ यो अङ्ग्रेजहरूले बनाउन बाध्य बनाए जङ्गबहादुर। त्यसैले तपाईँको हामीले के भने कुनै पनि विषयको चाहिँ त्यो विषयसँग सम्बन्धित कुराको मूल्याङ्कन। अहिले चाहिँ तपाईँको हाम्रो राष्ट्रवाद के छ भने भुक्ने राष्ट्रवाद छ, टोक्ने राष्ट्रवाद छैन। हाम्रा पुर्खाहरूले भुक्न कम गरे, टोक्ने बेसी गरे अथवा क्रियाकलाप बेसी गरे। अहिलेको राष्ट्रवाद चाहिँ डाँडामा गएर चाहिँ कटुवाल तपाईँको वृत्ति गरेर भुकेपछि त्यो ठुलो राष्ट्रवादी हुन्छ। त्यसैले यो चाहिँ गलत कुरा हो। गलत हुँदाहुँदै पनि 3-4 कुरा चाहिँ तपाईँको अहिलेको राजनीतिमा देखिएका टटकारा तपाईँको समस्याहरू हुन् र यो समस्यालाई व्यवस्थापन गर्न सक्यो भने यो राष्ट्रले नवजीवन पनि प्राप्त गरेर देखिन्छ। अब नेकपाभित्रको विवाद चाहिँ के देखिन्छ भन्दाखेरि अब हामीले माने नमाने पनि धामीजी खड्ग ओली 3-4 कुरामा सकारात्मक देखिएका छन्, 3-4 कुरामा अत्यन्तै नकारात्मक देखिएका थिए। जस्तो तपाईँको नाकाबन्दी हुँदा यही कुरा तपाईँको शेरबहादुरले किन उठाउन सकेन भारत विरुद्धको, यही कुरा प्रचण्डले किन उठाउन सकेनन्। तपाईँको यो चाहिँ त सुरु युद्ध गर्ने भारत विरुद्ध यही कुरा नाकाबन्दी ताका प्रचण्डले यो एजेन्डा किन उठाउन सकेन। हेर्नुहोस् यो महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरी तपाईँको चाहिँ यही नक्सा प्रकरण पनि आखिर यिनीहरू तराईवादी र काङ्ग्रेसले चाहिँ बाध्य भएर बोकेको हेर्नुहोस्। र अहिले तपाईँको यो नक्सा प्रकरण पछि अहिले उठाएको विषय पनि यही सब पनि काहीँ न काहीँ जोडिएको छ। र अर्को नागरिकताकै विषयमा पनि काङ्ग्रेस र मधेसवादीले त तपाईँको यसको चाहिँ विमति जनाइसकेका छन्। यही कुरा खड्ग ओलीले किन उठाए र खड्ग ओलीको सबैभन्दा नराम्रो पाटो भनेको चाहिँ एमसिसी प्रकरण, होली वाइन प्रकरण, त्यसपछि तपाईँको चाहिँ यो भ्रष्टाचारका तमाम विषयहरूमा चाहिँ जोडिएका छन्। र यति जोडिँदै पनि नेपालको इतिहासमा यी 3 विषयले चाहिँ महत्त्वपूर्ण स्थान राख्छन् हेर्नुहोस्। र यसमा के देखिँदैछ भन्दाखेरि पश्चिमा र तपाईँको चाहिँ चाइनिजहरूको चाहिँ कन्फ्रन्टेसन देखिन्छ। यसको चाहिँ रिफ्लेक्सन चाहिँ अहिले नेकपाभित्रको राजनीतिमा देखिन्छ। र अहिले तपाईँको नेकपा फुट्छ, नेकपाले तपाईँको चाहिँ फुटेपछि चाहिँ खड्ग ओलीको पुच्छर समातेर बैतरणी तर्छौँ भन्ने दरबारियाहरू, काङ्ग्रेसीहरू र इन्डियनहरूको चाहिँ मतिभ्रम विश्लेषण छ।
मेरो चाहिँ विश्लेषण के छ भने यो कार्यकालभरि खड्ग ओली नै प्रधानमन्त्री रहन्छन्, नेकपा फुट्दैन। किनभने नेकपा फुट्यो भने फेरि एमसीसी प्रकरण चाहिँ बल्झिएर अगाडि आउन सक्ने र तपाईँको फेरि पश्चिमाहरू र इन्डियनहरूले खेल्न सक्ने देखिन्छ र यो देखिएको हुनाले, किनभने प्रचण्डहरूसँग पनि एजेन्डा छैन। यद्यपि तपाईँको यो बीआईआर र तपाईँको चाहिँ एमसीसी प्रकरणमा यो समूहले, यी 5 जनाको समूहले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसलाई हामीले सम्मान गर्नुपर्छ र तपाईँको चाहिँ यो नेपालमा र चीनसँगको सम्बन्ध पनि प्रचण्डकै कारणले अगाडि बढेको हो। यद्यपि खड्ग ओलीले यो आफ्नो अघिल्लो प्रधानमन्त्री कालमा यसको हस्ताक्षर गरे पनि यसलाई अगाडि बढाउने काम चाहिँ प्रचण्डले। अब प्रचण्डमा अहिले के देखिन्छ भन्दाखेरि हिजो जसले प्रचण्ड पथ बनाए र हिजो एकदम प्रचण्ड चाहिँ भनेको नेपालको चाहिँ क्रान्तिकारी राष्ट्रवादी हो भन्ने जुन तत्त्व थियो, त्यही तत्त्वले आज के भने यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता धामीजी चीन भित्राउनलाई गरिएको थियो त? यो त थिएन। पश्चिमाहरूले नेपाललाई सिरिया जस्तो बनाउने, नेपाललाई अफगानिस्तान जस्तो बनाउनका लागि चाहिँ उनीहरूले अस्थिरताका लागि ल्याइएको थियो र यो निषेध र प्रतिशोधको राजनीति पनि बाह्य शक्तिले खेलिरहेको छ। यो चाहिँ हरेक पार्टीमा पनि रिफ्लेक्सन हुन्छ, पार्टी र गैर पार्टीमा पनि रिफ्लेक्सन हुन्छ, किनभने निषेध र प्रतिशोधबाटै उनीहरूले आफ्नो चाहिँ भूमिका खेल्छन् र अहिले सबैभन्दा तारो चाहिँ उनीहरू चाहिँ नेकपाभित्र चाहिँ परेको छ। अब तपाईँको यहाँ 3-4 कुरा चाहिँ अहिलेको नेकपाभित्रको राजनीतिले चाहिँ बाहिर आउने चाहिँ म देख्छु हेर्नुहोस्। अब तपाईँको प्रचण्डको तपाईँको चाहिँ जस्तो तपाईँको अब माओवादी क्रियाकलापका त तपाईँको धेरै तपाईँको चाहिँ गलत उहरू छन्, त्यो त धेरै नेपालको इतिहासमा। साँच्चै भन्यो भने काङ्ग्रेसले सहरबाट यो देशलाई तहस-नहस बनायो, माओवादीले गाउँबाट यो देशलाई तहस-नहस बनाए। हाम्रा संरचनादेखि लिएर गाउँमा जुन एउटा स्थापित नेतृत्वदेखि लिएर हाम्रो धर्म, संस्कृति, भाषादेखि लिएर यावत कुराहरूलाई चाहिँ प्रहार गर्यो भने काङ्ग्रेसले यो निजीकरणको नाउँमा गाउँ सहरबाट चाहिँ उद्योग धन्दा बेच्नेदेखि लिएर यो काम, यो पश्चिमा पुँजीवादी व्यवस्था जहाँ जहाँ जान्छ नि यसले के गर्छ भने हाम्रो सामूहिकता र हामीमा बीचमा रहेको समूहवादलाई यसले के गर्छ भने वर्गीकृत गरेर अहिले हामी केमा विभाजन, संविधानै तपाईँको यो राष्ट्रविरोधी संविधानको रूपमा चाहिँ चित्रित छ। किनभने संविधानले के व्यवस्था गरेछ भने थारूको व्यवस्था गरेछ, थारू आयो, मुस्लिम आयो, मधेसी आयो, त्यसपछि तपाईँको जनजाति आयो, महिला आयो, खस आयो, यस्ता विभिन्न खसको पनि आएको हुने तपाईँको उ छ र खसलाई पनि एउटा फाल्टै आइडेन्टिटीको रूपमा छ। यसले के गर्छ भने पश्चिमा पुँजीवादी यो व्यवस्थाले चाहिँ हामीलाई चाहिँ विभिन्न सानो सानो क्लस्टरहरूमा विभाजन गर्छ र व्यक्तिवादतर्फ समाजलाई चाहिँ अगाडि ल्याउँछ र त्यसलाई द्वन्द्व हुन्छ र त्यो द्वन्द्वमा चाहिँ आफ्नो स्वार्थहरू पुरा गर्छन्। र अहिलेको यो चिन्तन प्रणाली भनेको शासन, यो चाहिँ चिन्तन र प्रणाली नै हाम्रो अहिले पश्चिमा छ। त्यसैले यो यसको टकरात्मक रूपमा पनि आइरहेको छ र यसैले यहाँ चाहिँ अहिले के देखिन्छ भन्दाखेरि चिनियाहरू र अमेरिकनहरूको टकरावको रूपमा चाहिँ नेपालको राजनीति आइरहेको छ। त्यसैले यसको रिफ्लेक्सन, यसको प्रतिबिम्ब चाहिँ अहिले नेकपाभित्र तपाईँको देखिन्छ। अब नेकपाभित्रको राजनीति कसरी अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा यदि तपाईँको प्रचण्ड लगायतका माधव नेपालहरूले संयमित भएर रहेनन् र खड्ग ओलीलाई ट्र्यापमा पार्दै लगेर तपाईँको लखट्दै लग्यो भने खड्ग ओलीले गर्न सक्ने 3-4 तपाईँको कामहरू म देख्छु। एउटा त तत्काल तपाईँको चाहिँ सङ्कटकाल लागू गर्ने, नम्बर 1। त्यसपछि केही मान्छेहरू जेल पनि जान सक्छन्, किनभने भ्रष्टाचारका लागि त जसलाई थुने पनि प्रमाणै प्रमाण छ। चाहे काङ्ग्रेसका मान्छे भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, कुनै पनि मान्छेलाई तपाईँले थुन्नुहोस्, भ्रष्टाचारको तपाईँको प्रमाणित गर्नका लागि उसैले आफैले प्रमाणहरू चाहिँ छोडिरहेको छ। एउटा तपाईँको त्यसबाट पनि भएन भने राष्ट्रपतितिरको जाने र सेना एक्टिभ हुने धेरै सम्भावना चाहिँ देखिन्छ। तर यहाँको नेपाली सेनाको चाहिँ चरित्र चाहिँ हिजोको चरित्रमा छैन। यो सेनासँग पनि अलिकति हामीले जोडेर अहिले फेरि हामी राजनीति आउँछु म सेनाको विषयमा पनि। र तपाईँको यो के देखिँदैछ भने नेकपाभित्रकै द्वन्द्वलाई चाहिँ इन्डियाले पनि अगाडि बढाउन चाहिरहेको छ, पश्चिमाले पनि अगाडि बढाउन चाहिरहेको छ। यहाँको आन्तरिक दरबारियादेखि लिएर काङ्ग्रेसले पनि नेकपाभित्रकै द्वन्द्वमा चाहिँ
अब यो अलिकति कटु शब्दमा भन्यो भने साँडेको झरछर खाउँला भन्ने तपाईको चिन्तन र प्रवृत्ति चाहिँ यी शक्तिहरूको देखिन्छ। तर अस्तिको तपाईको नेकपा फुटो भन्दाखेरि चिनियाहरूको तपाईको क्रियाशीलता तपाईको जुन बढेको थियो, अब यसबाट के देखिन्छ भन्दाखेरि एमसीसीका लागि मात्रै उनीहरूको क्रियाशीलता हो कि के हो? यो चाहिँ अब चिनियाहरूको क्रियाशीलता कसरी बढेको छ छैन मैले अहिले अध्ययन गर्न पाएको छैन। अस्ति जसरी प्रत्यक्ष रूपले चिनिया राजदूतको दौडधुप भएको थियो, अहिले दौडधुप नभएको देख्दाखेरि सायद एमसीसी प्रकरणपछि चीन र भारतको पनि नेपालको सन्दर्भमा हेर्ने दृष्टिकोण एउटै होला कि भन्ने चाहिँ मैले आकलन गरिरहेको छु। विशेष गरी त नेपाली जनतालाई अहिले चासो र चिन्ताको विषय भनेको प्रधानमन्त्री ओली जो राष्ट्रियताको पक्षमा दृढ संकल्प भएर उभिनु भएको छ, उहाँको राष्ट्रवाद के हो, कांग्रेसको मौनता के हो र अहिले नेपालको राजनीतिलाई यो नेतृत्वले कतातिर लाँदैछ भन्ने चाहिँ बडो चासोको विषय। एकदम तपाईले अत्यन्तै राम्रो हुनु। अहिलेको राजनीतिमा र नेपालको इतिहासमा धेरै कुटिल पात्रहरू षड्यन्त्र गर्ने राजनीतिमा आफ्नो कुरालाई तपाईको केन्द्रमा ल्याउने र जनतालाई आफ्नो पक्षमा चाहिँ पार्ने धेरै कुटिल पात्रहरूमा मध्ये चाहिँ नेपालको इतिहासमै खड्ग ओली चाहिँ एउटा चाहिँ चतुर पात्रको रूपमा चाहिँ मैले विश्लेषण गरिरहेको छु। उनका नकारात्मक पक्ष त मैले अघि नै चर्चा गरिसकेँ। यी के देखिन्छ भने जस्तो तपाईको यो नक्सा प्रकरण पनि उनको आन्तरिक राजनीतिक सङ्कटतर्फ तपाईको मोडिएको थियो। नक्सा तपाईको यो आउनुभन्दा अगाडिको हामीले नेकपाको राजनीति हेर्यौँ भने अत्यन्त उस सङ्कटमा चाहिँ घेरिएका थिए। त्यो आफ्नो सङ्कटबाट बाहिर निक्लिनका लागि उनले यो नक्साको चाहिँ राष्ट्रवादलाई अगाडि जगाएर तराई मधेसवादी दल काङ्ग्रेसदेखि लिएर लुरु यो नक्साको पछाडि हिँड्न चाहिँ उनले बाध्य बनाए र आफैले के गरे भने आफ्ना आन्तरिक र बाह्य तपाईको विरोधीहरूलाई पनि आफ्नो विरुद्ध उ गरेको चाहिँ कुरालाई चाहिँ यिनले के गरे भने यसलाई चाहिँ केही समयका लागि यिनले छलछाम गरे भन्नुस् रोके। दोस्रो तपाईको यिनले के गरे भने यतिले पनि पुगेन भने नागरिकताको यद्यपि यो सकारात्मक छ, अझ तपाईको यो नागरिकताको विषयमा त हामीले यसभन्दा अगाडि पनि चर्चा गरेका छौँ। यो नागरिकताको विषय पनि ल्याए। यिनले के देखिँदैछ भन्दाखेरि अरूभन्दा अब यिनका भ्रष्टाचार सम्बन्धी यिनका चाहिँ धेरै जस्तो प्रचण्डकै नाता चाहिँ धेरै मान्छेहरू राजनीतिमा छन् भने खड्ग ओली अब छोराछोरी पनि नभएको आफ्नो नाता पनि यिनको नाता पर्ने भनेको त्यही पहिलेको सञ्चार मन्त्री अब एउटा धर्मपुत्रको रूपमा यिनले पालेको जस्तो देखिन्छ। नभए यिनको नाता नाला पनि छैनन् र यिनले के गरिरहेका छन् भन्दाखेरि खड्ग ओलीले चाहिँ जस्तो तपाईको प्रदेश नगरपालिका गाउँपालिका यी जति पनि तपाईको प्रदेश सरकार यिनमा सम्पूर्ण यिनले क्याप्चर गरिरहेछन्। अहिले मान्छेले चाहिँ यो माथिल्लो तपाईको ऊ मात्रै हेरिरहेका छन्, संसदीय र तपाईको केन्द्रीय समितिको मात्रै कुरा आएछन्। अब राष्ट्रपति पनि उनका लागि ठुलो कार्ड छ। अब तपाईको के भने भारत र तपाईको चाहिँ पश्चिमालाई पनि तपाईको यहाँ चाहिँ खेल्नका लागि ओली जति कार्ड अरू हुन सक्दैन। त्यसैले अब के देखिँदैछ भने राजनीति द्वन्द्वतर्फ नै जान्छ। यो द्वन्द्व नै जान्छ र यो द्वन्द्वले तपाईको राम्रो निकास पनि दिन सक्छ र यो द्वन्द्व चाहिँ चीन भारतले यसलाई व्यवस्थित गरे भने यो द्वन्द्व सकारात्मक दिशातर्फ जान्छ। होइन तपाईको यिनीहरूले चाहिँ गैर जिम्मेवार रहेर आजको जस्तै स्थितिमा चाहिँ यिनीहरूको भूमिका रहेर वेट एन्ड सी भन्ने खालको भूमिकामा चाहिँ यी दुईटा राष्ट्रहरू रहे भने नेपालमा पश्चिमा तपाईको राष्ट्र नफर्किने गरी सेनासहित लिएर आउँछ। यसका लागि 2 वर्ष हामीले कुर्यौँ भने 2 वर्षभित्र पश्चिमा राष्ट्र चाहिँ सेनासहित आउँछ। यो कुरा कसैले पनि रोक्न सक्दैन। यो हामी अत्यन्त अझै पनि एमसीसी तपाईको यो चाहिँ दोछाइमा पर्यो भनेर हामीले बुझ्नु हुँदैन। किनभने साम्राज्यवादी शक्तिले चाहिँ एउटा मात्रै लडाइँ हारेर ऊ निरुत्साहित हुँदैन। पटक पटक उसले लड्छ र आफ्नो स्वार्थ सिद्धिका लागि ऊ अगाडि आउँछ। त्यसैले सम्पूर्ण यहाँको चाहे राजावादी भन्नुहोस्, चाहे दल भन्नुहोस्, चाहे धार्मिक सङ्घ संस्थाहरूले राष्ट्रलाई र राष्ट्रिय एजेन्डालाई मूल प्राथमिकता दिएर निषेध र प्रतिशोधको राजनीति अन्त्य गरेर सम्पूर्ण नेपालीहरू मिलेर समस्या समाधान गर्न सकौँ भन्ने खालको परिस्थिति निर्माण गरेनन् भने हामी पश्चिमाहरूको दुश्चक्रबाट हामी मुक्त हुन सक्दैनौँ र सुगौली सन्धिपछि पश्चिमाको जुन तपाईको यहाँको नियन्त्रण यो कहर छ यो मुक्त हुने बेला अवसर पनि हो। हामी
फेरि पश्चिमाहरूकै तपाईँको चाहिँ षड्यन्त्र र जालझेल र हत्या हिंसामा फस्न सक्ने पनि त्यतिकै सम्भावना छ। त्यसैले यो चाहिँ नेपालको इतिहासमै माइल स्टोनको रूपमा चाहिँ यो चाहिँ अहिलेको घटना चाहिँ अगाडि बढ्छ। थोरै नेपाली कङ्ग्रेसको कुराकानी गरौँ। हजुर, नेपाली कङ्ग्रेसको अहिलेको दृष्टिकोण र लगाव चाहिँ के हो? होइन, नेपाली काङ्ग्रेसको त तपाईँको एमसिसीको प्रकरणमा तपाईँको अमेरिकन काङ्ग्रेस जस्तो देखिन्छ, नागरिकताको प्रकरणमा भारतीय काङ्ग्रेस जस्तो देखिन्छ। वास्तवमा तपाईँलाई यो कुरा आज दुःखका साथ म भन्छु, नेपाली काङ्ग्रेसको सुरुको नाम अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस थियो। यो करिब तपाईँको चाहिँ यो अखिल भनेको त विश्वव्यापी भयो होइन। यो एउटा अनौठो खालको तपाईँको नेपालको राजनीतिमा एउटा अनौठो दृष्टिकोण। जस्तो कम्युनिस्टहरू सिद्धान्त त अन्तर्राष्ट्रियवादी, यो बुझ्नुपर्ने। कम्युनिस्टहरू राष्ट्रवादी हुँदैन, तर हारी जिती काङ्ग्रेसभन्दा अरू शक्तिभन्दा बरु कम्युनिस्ट नै तपाईँको कहिलेकाहीँ भए पनि राष्ट्रवादी देखिन्छन्। राष्ट्रियताको एजेन्डालाई यिनीहरू उठाउँछन्। नेपाली काङ्ग्रेस त पुँजीवादी अथवा समाजवादी भन्नुहोस्, जे भन्नुहोस्, यो चाहिँ खुला र एउटा राष्ट्रियतालाई उठाउनु पर्ने पार्टी हो। तर राष्ट्रियताको सन्दर्भमा काङ्ग्रेस जहिले पनि तपाईँको चाहिँ च्युत भएको छ र नदी नाला र राष्ट्रियताको सन्दर्भ, नागरिकताको सन्दर्भमा चाहिँ काङ्ग्रेस तपाईँको चाहिँ के भने जस्तो राष्ट्रिय उद्योग बेच्न पाइन्छ। कुनै पनि पुँजीवादी राष्ट्रले राष्ट्रिय उद्योग पनि राख्छ, व्यक्तिलाई पनि प्रायोरिटी दिन्छ, जो भारतमा पनि छ, अन्य राष्ट्रहरूमा पनि छन्। त्यसैले यो चाहिँ के देखिन्छ भन्दाखेरि गैर जिम्मेवार र तपाईँको चाहिँ अब गणेशमान भट्टराई छौन्जेल यसको अलिकति राष्ट्रियताप्रति अडान पनि थियो। यो गिरिजाप्रसाद कोइराला र शेरबहादुरको नेतृत्व आएपछि यिनीहरू चाहिँ सत्ताका लागि जे पनि गर्ने भएर आज काङ्ग्रेस के छ भन्दाखेरि नेतृत्वविहीन, एजेन्डाविहीन च्युत छ। र काङ्ग्रेस चाहिँ आज साँच्चै भन्नु हो भने खड्ग ओलीको अथवा नेकपाकै एउटा भातृ संस्था जस्तो, अथवा खड्ग ओलीसँग निकट भएर भातृ संस्था छ। यहाँ खड्ग ओलीसँग मिलेर भ्रष्टाचार गर्ने, खड्ग ओलीसँगकै कमिसनमा रमाउने काङ्ग्रेसको ठुलो युवा नेतादेखि लिएर यो वृत्त छ मैले पाएको सूचनामा। अब यसको तपाईँको मिडिएटर गर्ने पनि केही साथीहरू मैले बुझिरहेको छु, तिनीहरूका नाम नभनौँ। त्यसैले काङ्ग्रेस के देखिन्छ भन्दाखेरि यो तीनटा तत्त्व नेपालमा चाहिँ इन्डियनहरू, दरबारियाहरू र काङ्ग्रेसीहरू यो सुध्रिएर नयाँ ढङ्गले अगाडि बढ्नुभन्दा यिनीहरू मटियामोट हुन तयार छन्, सुध्रिन तयार छैनन्। त्यसैले नेपाली काङ्ग्रेस चाहिँ अहिले तपाईँको यो के छ भने चियानमाथि उभिएको छ। यसलाई कसैले पनि बचाउन सक्दैन, हेर्दै जान्छ। किनभने तपाईँको हामीजी कुनै पनि तपाईँको संस्था चाहिँ भूमिकाबाट च्युत भयो भने त्यसको औचित्य समाप्त भएर जान्छ। आज यत्रो विभिन्न आन्दोलनको नेतृत्व गर्ने काङ्ग्रेस आज कहाँ छ? आज त काङ्ग्रेसको परिस्थिति यस्तो छ, काङ्ग्रेसले सपार्ने त कुरै छोडिदिनुहोस्, काङ्ग्रेसले चाहेर पनि बिगार्न सक्ने पोजिसनमा पनि काङ्ग्रेस आज छैन। मधेसवादीको जुन हालत छ नि, त्यही हालतमा चाहिँ काङ्ग्रेस पुगिरहेछ। कुनै बेला बाबुरामको पनि त वाह थियो, तपाईँको उपेन्द्र यादवहरूको पनि त मधेसमा त एकदम चर्चित थिएन। आज उनीहरूको के स्थिति? आज त्यही बाबुरामकै स्थितिमा शेरबहादुरहरू, कोइरालाहरू पुगेका छन् र काङ्ग्रेस चाहिँ आज बिगार्न सक्ने पोजिसनमा पनि छैन। त्यसैले काङ्ग्रेस यो चाहिँ सकिने बाटोतिर अगाडि बढ्छ। सकिने बाटोमा छ जो सिंहले भने जस्तो एउटा नेकपाकै भातृसँग अझ विशेष गरी खड्गौलीसँग। नेपालको राजनीतिमा अहिले बाहिर पर्दा अगाडि हेर्दाखेरि नेपाल र भारतको सम्बन्ध, त्यसमध्येमा पनि प्रधानमन्त्री केपी ओलीको सम्बन्ध भारतसँग बिग्रिएको त्यो देखिन्छ। भारतीय मिडियाहरू पनि एकतर्फी रूपमा लागेको अवस्था छ। यो वास्तवमा बाहिर पर्दा अगाडि देखिएको जस्तो सम्बन्ध बिग्रिएको हो कि वास्तवमा पर्दा पछाडि चाहिँ अर्कै कुरो छ यसमा? अब यो एक किसिम त अब बिग्रेकै हो। हजुर। तर तपाईँको के हुन्छ भने एउटा यो शैव सिद्धान्तमा के भन्छ भने द्वन्द्वमा दुईटा शक्तिहरू एक ठाउँमा उभिँदा पनि उनीहरूमा सहकार्य हुन्छ भन्ने मान्यता छ। यसको अलिकति गहिरो अर्थ छ। जस्तो द्वन्द्वमा दुईटा शक्तिहरू युद्धकै बेलामा पनि उभिए भने पनि तिनीहरूको बिचमा पनि अप्रत्यक्ष सहकार्य हुन्छ भन्ने पनि छ, यो मान्यता छ। तर तपाईँको के देखिन्छ भन्दाखेरि भारतीयहरू चाहिँ यो चाहिँ अघि पनि मैले उल्लेख गरेँ, यिनीहरू चाहिँ तपाईँको नयाँ ढङ्गले जस्तो मोदी आएपछि विदेश मैत्री भन्ने मोदीले उ गरेको हो कि आफ्नो तपाईँको पहिलो तपाईँको कार्यकालको सुरुवात गर्दाखेरि सम्पूर्ण यो छिमेक सार्कका राष्ट्रहरूलाई चाहिँ
राष्ट्र प्रमुख भन्नुहोस् प्रधानमन्त्री भन्नुहोस् सबैलाई बोलाएर चाहिँ आफ्नो त्यो त झन् सम्बन्ध एकपछि अर्को बिग्रिँदैछ। र तपाईँको यहाँ तपाईँको के देखिन्छ भन्दाखेरि यो चाहिँ खड्ग ओलीको महाकालीको प्रकरण सम्झिनुहोस् भने इन्डियन होइन भनेर कसरी भन्ने? शेरबहादुर खड्ग ओली होइन इन्डियन होइन भनेर कसरी भन्ने? आखिर नेकपा त त्यही राष्ट्रियताको सन्दर्भमा फुट्यो नि। खड्ग ओली त 1 खर्ब तपाईँको 20 अर्ब आउँछ भन्ने अथवा 21 अर्ब आउँछ भन्ने गीत गाउने त खड्ग ओली नै। त्यसैले यहाँ के देखिन्छ भन्दाखेरि काहीँ न काहीँ बाहिर देखे जस्तो छैन तर टकराव चाहिँ छ र इन्डियनहरूले यतिसम्म मिडियामा आएको छ यो चुच्चे नक्सा चाहिँ राखेपछि हाम्रो पत्रचारसम्म हुँदैन किनभने यसलाई हामीले मान्यता दिएको भन्ने चाहिँ देखिन्छ। तर मलाई के लाग्छ भने यो एमसीसीको प्रकरणमा काहीँ न काहीँ चीन र भारत एकै ठाउँ उभिएको सन्दर्भ छ र तपाईँको यो एमसीसीकै प्रकरणमा पनि कुनै छलफल नै नगरिकन संसद अधिवेशन सकिएको प्रकरण छ। पछिल्लो समय चाहिँ इन्डियनहरूले नक्सा प्रकरण पछि ओलीलाई जुन लखेटेको सन्दर्भ छ त्यसपछि माधव कुमार नेपालसँगका इन्डियन राजदूतहरूले भेटघाट गरेको प्रसङ्गमा पनि खड्ग ओलीले के गरे भने यो चाहिँ बाघ कराउनु र बाख्रो हराउनु जस्तो गरी उनीहरूलाई नै ब्लेम गराइदिए। इन्डियाले मलाई हराउँदै यो चाहिँ हटाउँदैछ मैले भारतले भनेर हट्ने हो यो नक्सा आएपछि चाहिँ हट्ने भने यो के देखिँदै गर्छ यो तपाईँको कसरी बाह्य शक्तिलाई पनि आफ्नो उसमा चाहिँ प्रहार गर्न सक्ने चाहिँ यो चाहिँ देखिन्छ। र तपाईँको धामीजी कहिले पनि हामीले के विश्लेषण गर्नु हुँदैन कुनै पनि शक्ति केन्द्रमा रहेको सदाका लागि त्यसैको रहन्छ भन्ने छैन किनभने त्यसले पनि नयाँ शक्तिको उदय जस्तो चीनको उदय त योभन्दा महाकाली ताकत थिएन। चीनको आज जुन उदय भएको छ नेपालका लागि त यो अवसर पनि हो। यदि हामीले तपाईँको सन्तुलित रूपले यिनै तिनै शक्तिहरूलाई आफूले उसमा गर्न सक्यो भने यो सन्तुलित पनि हो र तपाईँको चाहिँ नेपालको राजनीतिमा चाहिँ अब चाहिँ टकरावको स्थिति पछि मात्रै निकास हुन्छ। मेरो चाहिँ विश्लेषण के छ भने खड्ग ओली नै यो व्यवस्थाको अन्तिम शासक हुनेछन् र खड्ग ओलीबाट नै गणतन्त्रको विदाई हुनेछ। त्यसका सिम्टमहरू चाहिँ देखिन थाले तर यसको अर्थ त्यो विदाई हुन्छ भन्दै मात्रै तपाईँको हामीले मान्न सक्दैनौँ। विदाई भएपछि त्यो अविदय हुने शक्ति मान्नुहोस् उदाहरणका लागि राज संस्थै स्थापित हुने कुरा आउला सम्पूर्ण तपाईँको चाहिँ 47 राजादेखि रङ्कसम्म एउटै तपाईँको चाहिँ छाताभित्र रहने व्यवस्था ल्याउने हो भने त्यो शक्तिले पनि आफ्नो भूमिका खेल्नेका लागि चाहिँ यो सुवर्ण अवसर पनि हो किनभने यसले चाहिँ अमेरिकासँगको द्वन्द्व पनि बढाएको छ भारतसँगको पनि द्वन्द्व बढाएको छ अहिलेको सिस्टमले भनेपछि ती शक्तिले चाहिँ जुन शक्तिले एउटा अनौठो कुरा भएको छ जुन शक्तिले नेपालको चाहिँ राज संस्था हिन्दू राष्ट्र लगायत नेपाललाई जुन निषेध गरिरहेको त्यही शक्ति नै आज अप्ठ्यारा पुगेको छ। यो अप्ठ्यारा पुर्याउने काम चाहिँ काहीँ न काहीँ जानी नजानी खड्ग ओलीले गरे जस्तो देखिन्छ। ठ्याक्क अहिले नेपालको राजनीतिलाई हेर्दाखेरि दुईटा ध्रुवीकरणमा बाँडिएको देखियो होइन त एउटा चीन अर्को अमेरिका एकदम त्यही नै हो। बढी सक्रियता कसको देखिन्छ अहिले चीनको कि अमेरिकाको? अब तपाईँको यहाँ दुईटा कुरा छ जनतामा जनमत यो बीआईआर को पक्षमा एमसीसी विरोधी जनमत र भारत पनि विरोधी पश्चिमा पनि विरोधी जनमत कम्प्लिट करिकरी तपाईँको जनमतको चाहिँ 70% भन्दा बेसी चाहिँ के देखिन्छ भने चीन पक्षमा चाहिँ देखिन्छ। तर तपाईँको अहिले मेसिनरी र तपाईँको यो पार्टीगत भन्नुहोस् एनजिओ आइएनजिओ यहाँको राज्य संरचना यो मेसिनरीमा अहिले पनि अमेरिकाकै पकड बढी छ तर पिपुलमा चाहिँ यो बदनाम र अमेरिकनहरूले यति साह्रो बदनाम हुन्छौँ भने कल्पना पनि गरेका थिए। जुन बदनाम भयो नि इन्डियनहरू त यहाँ बदनामै भएका थिए होइन उनीहरूको कुकर्मको कारणले र अमेरिकनहरू पनि बदनाम भए मित्र त्यो बदनाम भइसकेपछि त्यो शक्तिले जबरजस्ती लादेर तपाईँको चाहिँ त्यसलाई चाहिँ लामो समय चाहिँ उ गर्न सक्दैन। यहाँ के देखिन्छ भने चाइनिजहरू चाहिँ नबोली अब एउटा के छ भने एउटा चाहिँ हाम्रो दक्षिणतिर चाहिँ भुक्ने संस्कृति बेसी छ यतापट्टि भुक्ने संस्कृति देखिँदैन चाइनिजहरू। यो नेपाल स्वतन्त्र राष्ट्र हो नेपालले आफैले निर्णय गर्छ भन्छ तर त्यसको विरुद्धमा उसले पनि मिडिया लगायत सानो सानो क्षेत्रमा चाहिँ यो प्रयोग चाहिँ गराइरहेको छ। त्यसैले अन्तत्वगतता चाहिँ नेपालमा के देखिन्छ भन्दाखेरि चिनियाहरूकै पल्ला चाहिँ भारी हुने चाहिँ म देख्छु।
किनभने ऊ त 7 समुद्र पारीको राष्ट्र हो। उसले आएर डे टु डे यो छिमेकमा चाहिँ गर्न सक्दैन। र नेपालको चाहिँ चाइनिजहरूका लागि रणनीतिक महत्त्व के भन्दाखेरि एउटा त पश्चिमाहरूले तिब्बतलाई हान्ने चाहिँ तपाईँको अस्ति नै हामीले चर्चा गरिसकेका छौँ। उच्च स्तरीय विमानस्थलदेखि लिएर यसको महत्त्व आफ्नो ठाउँमा छँदैछ। अर्को के हो भन्दाखेरि चीनको चाहिँ भारत पस्ने चाहिँ सबैभन्दा सुरक्षित रेल मार्ग चाहिँ नेपाल हो। किनभने भारतको चाहिँ उत्तर भारतका चाहिँ 60-65 करोड जनसङ्ख्यामा चाहिँ यो रेल मार्ग चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। उसले त ल्याउनु पर्यो भने हिमालमाथि होइन, हिमाल छेडेर ल्याइहाल्छ नि, उसलाई कुनै ठुलो समस्या छैन। 2 वर्षभित्र ल्याउँछ यहाँको अलिकति सेटल भएपछि। र तपाईँको के देखिन्छ भने भौतिक उन्नतिमा चाहिँ चाइनिजहरू प्राचीन कालदेखि नै तपाईँको चाहिँ एकदमै अगाडि छ। जस्तो ग्रेट वालदेखि लिएर उनीहरूले तपाईँको बारुददेखि लिएर कम्पास बनाउनेदेखि लिएर मुद्रादेखि लिएर यो जति पनि चाइनिजहरूले इन्भेन्सन गरेको छ त्यो चाहिँ पश्चिमाहरूले चोरेर गएर साम्राज्यको चाहिँ फैलावटमा चाहिँ प्रयोग गरे। त्यसैले यहाँ चाहिँ ढुलो चाँडो चाइनिजहरू अगाडि, किनभने चाइनिज भनेको राइजिङ पावर हो, अमेरिका भनेको फलिङ पावर हो। अब उसको तपाईँको चाहिँ यही कोरोनादेखि लिएर यो सम्पूर्ण हेर्दाखेरि पनि चाइनिजहरू सफल देखिन्छन्, उनीहरू असफल देखिन्छन्, गिर्दो अवस्थामा छ। त्यसैले त्यो ढिलो चाँडो के हुन्छ भने जस्तो एउटा 60 वर्षको चाहिँ तपाईँको पहल मान्छ र 22 वर्षको एउटा चाहिँ भर्खरको चाहिँ पहल मान्छ भने त्यो त 50-60 वर्षको पहलमान त हारिहाल्छ। त्यसैले अमेरिकाको दोस्रो विश्वयुद्ध पछिको पहलमानी करिब ओह्रालो राखेको देखिन्छ। ढिलो चाँडो मैले के देखिरहेको छु, यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ कुनै बेला तपाईँको जस्तो 17 सालको घटनामा चाहिँ रुस चीन भारत एक ठाउँमा थियो र हाम्रो समृद्धिका लागि पनि रुस चीन भारत एक ठाउँमा चाहिँ आउनुपर्छ। यसले गर्दा पश्चिमाहरूलाई चाहिँ यो चाहिँ रोकिन्छ। जस्तो तपाईँको राजा महेन्द्रकै कार्यकालमा पनि यो नेपालको औद्योगिकरण, यो यातायात निर्माणदेखि लिएर विद्युतीकरणदेखि लिएर शिक्षाको विकासमा यी 3टा राष्ट्रको रुसको त ठुलो योगदान थियो। हजुर हजुर हजुर। त्यसैले यो ध्रुवमा चाहिँ अगाडि बढ्ने देखिन्छ र चीन र भारतको बिचको सीमा विवाद पनि सायद रसियाहरूकै भूमिकामा चाहिँ मिलेको चाहिँ देखिन्छ। हजुर। अब अलिकति यो नेपाली सेनाको हजुर विषयमा कुराकानी गरौँ। अघि पनि थोरै उठान भइसकेको छ। अहिले देश रक्षाको सवालमा नेपाली सेनाको पोजिसन के छ र पछिल्लो समय नेपाली सेना जसरी व्यापार व्यवसायमा ठेकापट्टा बाटो बनाउनेमा लागेको छ, सीमा रक्षा गर्ने सवालमा सेनाको भूमिका किन हुन सकेन? अहिले कतातिर अल्झिएको छ? एकदम तपाईँले अत्यन्तै गर्नुभयो। नेपाली सेनाको 2टा महत्त्वपूर्ण पाटो छ। एउटा तपाईँको यद्यपि सेनाको तपाईँको विषयमा गोर्खामा पनि सेना थियो एकीकरणभन्दा अगाडि, किराँतकाल मल्लकालदेखि लिएर खसहरूको पनि सेनाको महत्त्वपूर्ण भूमिका छ। तर एकीकरण पछि यो सेना चाहिँ राष्ट्र निर्माणका लागि चाहिँ आजको सेना चाहिँ यो रूपमा अगाडि आएको नम्बर 1। दोस्रो कुरा चाहिँ यो सेनाले चाहिँ आफूलाई शिवसेनाको रूपमा परिभाषित गर्छ र त्रिशूल डमरू लगायतको चाहिँ तपाईँको यो चाहिँ यो चिन्ह चाहिँ आयु चाहिँ यसले चाहिँ प्रयोग गर्छ र रातो र सूर्य जङ्गी निशाना हाम्रो भन्ने गीत चाहिँ यसले महत्त्वपूर्ण रूपमा चाहिँ यसले गाउँछ। यो के देखिन्छ भने राष्ट्र रक्षा र धर्म रक्षामा चाहिँ यो सेना चाहिँ अगाडि बढेको इतिहास देखिन्छ। तर आज यो सेना जसरी तपाईँको कम्बोडियामा नरोदम सिंहानुकलाई नोलोले उसकै सहयोगी रहे पनि उसले रुसमा भएका अपदस्थ गर्दाखेरि आजको नेपाली सेना चाहिँ के देखिन्छ भन्दाखेरि एउटा पञ्चायतकालको गीत थियो, चौतारीमा राजा भेटियो चौतारीमा रानी भेटियो भन्ने गीत थियो। त्यो गीत जस्तै अहिले सेना कहाँ भेटिन्छ भने तपाईँको यो चाहिँ पेट्रोल पम्पमा भेटिन्छ नेपाली सेना, हाइड्रोमा भेटिन्छ, जग्गा दलालीमा भेटिन्छ र नेपाली सेना के भेटिन्छ भन्ने विकास निर्माणको काममा भेटिन्छ। तर त्यो राष्ट्र सङ्कट र धर्म सङ्कटमा कहीँ पनि नेपाली सेना भेटिँदैन, जुन यसको चाहिँ आफ्नो गौरव थियो। त्यसैले कुनै पनि तपाईँको सेना भन्नुहोस्, कुनै पनि पार्टी भन्नुहोस्, जसले आफ्नो भूमिका निर्वाह गर्दैन त्यसको अवसान अवश्यम्भावी छ। कम्बोडियामा त 5 वर्षमा त्यहाँ कम्बोडियाको सेना विघटन भएर नयाँ ढङ्गको राजनीति विकास भयो। यो सेना पनि के देखिन्छ भन्दाखेरि दरबार हत्याकाण्डमा काहीँ न काहीँ सेना संलग्न नभइकन दरबार हत्याकाण्ड हुन सक्दैन,
किनभने त्यो चाहिँ सेनाको चाहिँ महत्त्वपूर्ण सुरक्षाको कुरा आउँछ। राजा ज्ञानेन्द्रको बहिर्गमन लगायत र तपाईँको यो तीनटा यो गणतन्त्र धर्मनिरपेक्ष संघीयता आउनमा पनि काहीँ न काहीँ यिनीहरूको भूमिका भएर आएको छ। त्यसैले नेपाली सेनाले पनि आफ्नो मूल भूमिकालाई तपाईँको चाहिँ यसले प्रयोग गर्न सकेन भने नेपाली सेना हेर्दै जानु होला। यो सेना कम्बोडियाको सेनाको जुन हाल हुँदैछ यो सेना त्यही हुनेछ, किनभने यसले चाहिँ अब सिमाना रक्षा लगायत राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन, पद्धति पनि हुँदैन। त्यसैले यो सेना के छ भने शान्ति सेनाको नाउँमा तपाईँको भारतको मानार्थ सेनापतिको नाउँमा यावत कुराहरू र विभिन्न तपाईँको यो चाहिँ अलि पुलपुलिएको छोरो जस्तो भएको छ। जति मागे पनि तपाईँको सरकारले पैसा दिने, जे गर्न पनि छुट दियो भनेपछि सेनाले आफ्नो मौलिक चरित्र गुमाएर एउटा सुविधा भोगी र विकास निर्माणको काममा सेना आउने हो कि सुरक्षाको काममा आउने। त्यसैले कुनै पनि चिजले आफ्नोपन गुमाएपछि त्यो अन्ततको त विनाश भएर जान्छ। त्यसैले म अहिले यो भक्ति थापाकै सन्तति चाहिँ अहिले प्रधान सेनापति हुनुहुन्छ, उहाँलाई मैले कोही अनुरोध छ भने 73 वर्षको उमेरमा भक्ति थापाले चाहिँ वीरगति प्राप्त गरेका थिए आफ्नो राष्ट्रका लागि, आफ्नो योगदान गर्दा फिरङ्गीहरूसँग लड्दाखेरि। त्यसैले नेपाली सेनाको गौरवलाई अगाडि बढाउने समय आएको छ। यदि आफ्नो भूमिकामा च्युत भयो भने नेपाली सेनाको आज जुन रूप छ त्यो रूप रहँदैन। त्यसैले उसले पनि आफ्नो भूमिका चाहिँ यही सेनाले राष्ट्र सङ्कटमा पर्यो, राष्ट्रियता सङ्कटमा पर्यो भने अगाडि सर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? संवैधानिक रूपमा बाँधे पनि अब देशभन्दा ठुलो त संविधानको कुरो त आएन। अनि यसले आफूलाई यो अहिलेको भूमिकाबाट करेक्सन गरेर नयाँ ढङ्गले अगाडि आएपछि मात्रै गर्छ, अहिलेकै भूमिकामा गर्न सक्दैन। हजुर हजुर। यहाँ त मान्छेले धेरै भन्छन् सेनाले चाहिँ राजनीति गर्यो, आओस् सेना आऊ राष्ट्र बचाऊ भन्छ। अहिलेको सेना आएर राष्ट्र बच्दैन, यो आउनै सक्दैन। त्यसैले त्यसका लागि भूमिका चेन्ज गर्नुपर्छ। जस्तो मैले अहिले काङ्ग्रेसको भने, इन्डियादेखि लिएर वेस्टर्नको भने, जस्तो तपाईँ हामी आज यसरी छलफल गर्दैछौँ नि, तपाईँ हाम्रो भूमिका चेन्ज भएको हुनाले आज हामी छलफल गर्दैछौँ। त्यसैले एउटा चाहिँ नयाँ परिस्थिति अनुसार चाहिँ अगाडि बढ्ने र त्यो नयाँ परिस्थितिलाई सङ्कटलाई म यसरी समाधान गर्छु भनेर चाहिँ नयाँ ढङ्गले नआइकन अहिलेकै तपाईँको संरचनाले सेनाले यो सङ्कटलाई चाहिँ पार गराउन सक्दैन। अब हामी कन्क्लुजनमा यहाँले अघि पनि भन्नुभएको छ प्रधानमन्त्री केपी ओली नै अन्तिम प्रधानमन्त्री, उहाँले नै यो गणतन्त्रको अन्त्य गर्नुहुनेछ र नेपालमा नयाँ व्यवस्थाको उदय हुनेछ, राज संस्था। अब त्यो राज संस्था आउने बाटो चाहिँ के हो, कसरी आउँछ? अब तपाईँको राज संस्थाले पनि तपाईँको चाहिँ के गर्नुपर्छ भने उहाँ त पृथ्वीनारायण शाहको चाहिँ तपाईँको सन्तति हुन्। पृथ्वीनारायण शाहले खुडा र खुकुरी बोकेर चाहिँ आफै युद्ध मैदानमा जानुभएको थियो। त्यसैले अब घरैमा बसेर कसैले श्रीपेद लगाइदिला, कसैले के गर, यो भूमिका राज संस्थाले पनि राष्ट्रिय एजेन्डामा आउनुपर्छ, शक्ति सन्तुलनमा आउनुपर्छ। यी सम्पूर्ण शक्तिहरूलाई चाहिँ राज संस्थाको छाताभित्र राख्ने तागत लिएर अगाडि पिपुलमा आउनुपर्छ। यो एउटा अवसर पनि हो राज संस्थाका लागि, अहिलेको सङ्कट अवसर पनि हो। तर अवसर हो भन्दैमा तपाईँले भूमिका त हरेक मान्छेले आफ्नो भूमिका त तपाईँको अदा गर्नु पर्यो, आफ्नो भूमिका पुरा गर्नु पर्यो। अरूले ल्याउँछ आशे गाँसे तपाईँको उसबाट हुँदैन र तर के छ भन्दाखेरि सबैलाई अटाउने र एउटा राष्ट्रियताको चाहिँ भरपर्दो संस्था, किनभने निर्वाचित संस्था भयो भने के हुन्छ भन्ने कुरा त अहिले हामीले देखिसकेका छौँ। 3टा राष्ट्रपतिहरू आइसकेपछि पनि यो कुरा देखिसकेका छौँ। त्यसैले यो नेपाल जस्तो राष्ट्रमा चीन र भारतलाई तपाईँको चाहिँ सुरक्षित गर्ने र पश्चिमालाई पनि सन्तुलित गर्नका लागि राज संस्था जति भरपर्दो छ त्यसको छारीमा आउनुपर्छ र दलीय चिन्तन पद्धति र हाम्रो राज्य व्यवस्थालाई पनि सुधार गर्नुपर्छ र अहिलेको जस्तो छाडातन्त्रले चाहिँ नेपाल सुरक्षित हुँदैन। यहाँले भने जस्तो फेरि राज संस्थाको रुचि पनि त हुनु पर्यो नि, होइन? जस्तै त्यो त आफ्नो भूमिका तपाईँको पुरा गर्नै पर्छ। यहाँहरू जस्तो राष्ट्रवादीहरूले, अभियन्ताहरूले राज संस्था राष्ट्रका निमित्त चाहिन्छ भन्नु स्वाभाविक कुरो भयो। हजुर। तर जो राजाको कुरो छ, राज संस्थाको कुरो छ, त्यहाँबाट पनि त अलिकति भूमिका र इन्ट्रेस्ट त आउनु पर्यो। एकदम त्यो आउनै पर्छ। अब खुलेर चाहिँ जनतामा चाहिँ अब यो राष्ट्रलाई म यसरी चाहिँ सम्पूर्ण, किनभने अहिले त शक्ति सन्तुलन त एकदम खलबलिएको छ। हाम्रो वैदेशिक नीति असंलग्न पनि अहिले करिब करिब अन्त्य भए जस्तै छ। त्यसैले यी सम्पूर्ण कुराहरूलाई म यसरी समाधान गर्छु भनेर राष्ट्रिय एजेन्डा,
शक्ति सन्तुलन, निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गरेर सबै नेपाली अटाउने साझा तपाईँको छाताको संस्थाको रूपमा चाहिँ आयो भने राज संस्थाका लागि पनि एउटा ठुलो अवसरको रूपमा मैले देखिरहेछु। अन्त्यमा निरौला सर, यो अत्यन्त गन्जागोल अवस्था, अस्तव्यस्त अवस्था कहिलेसम्म रहला? यो अझै 1.5 वर्ष 1.5 वर्ष रहन्छ। त्यसपछि मात्र बल अलिकति आउँछ, किनभने कुनै पनि चिजको चाहिँ द्वन्द्वको चाहिँ उत्कर्ष नभइकन तपाईँको निकास आउँदैन। अब भर्खर द्वन्द्वको चाहिँ सुरुवात चाहिँ तपाईँको देखिँदैछ, भर्खर बिउ सुरुवातको रूपमा। अब यसले उत्कर्ष पुगेपछि मात्रै यसले निकास आउँछ, 1.5 वर्ष लाग्छ। हस्, अत्यन्त धेरै धन्यवाद। ल, धेरै मलाई पनि मौका दिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। हिमाल अनलाइन टिभी।